सबै सभासदहरू उठे र उहाँलाई पिलातस कहाँ ल्याए तिनीहरूले उहाँमाथि यसो भन्ने दोष लगाउन लागे यस मानिसले हाम्रो राष्ट्रलाई बहकाउन लागेको हामीले भेटायौं यसले कैसरलाई कर तिर्नदेखि हामीलाई रोक्छ आफैलाई चाहिँ म ख्रिस्ट एक राजा हुँ भनी भन्छ पिलातसले उहाँलाई सोधे के तिमी यौदीहरूका राजा हौ यसले जवाफ दिनुभयो तपाईँ नै त्यसो भन्नुहुन्छ तब पिलातसले मुख्य पुजारीहरू र भिडहरूलाई भने म मा यी मानिसमा केही दोष भेटाउन तर तिनीहरूले बडो जोड दिएर भने यसले सारा यहुदिया र गालिलदेखि यस ठाउँसम्म शिक्षा दिएर मानिसहरूलाई भड्काउँदैछ तर पिलातसले यो सुनेर यो मानिस गालिनको हो कि भनेर सोधे अनि उहाँ हेरोदको इलाकाका मानिस रहेछन् भन्ने थाहा पाएर पिलातसले उहाँलाई हेरोद कहाँ पठाइदिए ती दिनमा हेरोद आफै पनि यरुसलेममा थिए अब यशुलाई देखेर हेरोद अत्यन्त खुसी भए किनकि तिनले उहाँको विषयमा सुनेका हुनाले धेरै दिनदेखि उहाँलाई हेर्ने इच्छा गरेका थिए र उहाँले केही आश्चर्य काम गर्नुभएको हेर्ने आशा गर्थे तिनले उहाँलाई धेरै प्रश्न गरे तर उहाँले तिनलाई केही जवाफ दिनु भएन मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ खडा भएर उहाँलाई जोड तोड साथ दोष लाउन लागे हेरोदले आफ्ना सिपाहीहरूसँग मिली उहाँलाई तिरस्कारपूर्ण व्यवहार गरे र उहाँको गिल्ला गरे त्यसपछि उहाँलाई रवाकिलो पोसाक पहिराएर रा पिलातस कहाँ फर्काई पठाइदिए केही दिन पिलातस र हेरोद दुवै आपसमा मित्र भए किनकि अघि तिनीहरूका बीचमा वैर्भाव थियो तब पिलातसले मुख्य पुजारीहरू शासकहरू र जनतालाई जम्मा गरे उनले तिनीहरूलाई भने तिमीहरूले मानिसहरू भर्काउने भनी यिनलाई मेरो सामुन्ने ल्यायो तिमीहरूकै के सामुन्ने केरकार गर्दा तिमीहरूले यिनमाथि लागेका अभियोगको दोष भेटाइन हेरोदले पनि दोषी भेटाएनन् किनभने तिनले यिनलाई हामी कहाँ नै फर्काइदिए अब हेर यिनले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेका छैनन् यस कारण म यिनलाई सजाय गरेर छोडिदिनेछु चाडको उपलक्ष्यमा तिनीहरूका निम्ति पिलातसले एउटा कैदी छोडिदिनु पर्थ्यो तिनीहरू सबै एकसाथ यसो भनेर कराए यसलाई हटाउनुहोस् र हाम्रा निम्ति बरब्बालाई छोडिदिनुहोस् बरब्बा चाहिँ सहरमा भएको कुनै विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो यसुलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए तर तिनीहरू यसो भन्दै चिच्याइरहे क्रुसमा टाङ्नुहोस् त्यसलाई क्रुसमा टाङ्नुहोस् अनि तिनले तेस्रो पल्ट तिनीहरूलाई भने किन यी मानिसले के खराबी गरेका छन् र मैले त यिनलाई मृत्युदण्ड दिने कुनै कारण भेट्टाइन यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु तर तिनीहरूले ठूलो स्वरले कराउँदै उहाँलाई क्रुसमा टाङ्नै पर्छ भन्ने माग गर्न लागे तिनीहरूको चितकार सफल भयो अनि पिला तसले तिनीहरूको माग पूरा गरिदिने फैसला सुनाए तिनले त्यस मानिसलाई छोडिदिए जो विद्रोह र हत्याको अभियोगमा कारागारमा परेको थियो त्यसैलाई छोडिदिनुहोस् भनेर तिनीहरूले माग गरेका थिए तर यसुलाई चाहिँ तिनले तिनीहरूको इच्छामा सुम्पिदिए तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासी समाते र क्रुस बोकेर उहाँको पछि पछि जान लगाए मानिसहरूको ठुलो दुइरो उहाँको पछि लाग्यो त्यसमा स्त्रीहरू पनि थिए जो बिलाप गर्दै र रुँदै थिए तर तिनीहरूतिर फर्केर यसुले भन्नुभयो एरुसलिमका छोरी हो मेरो निम्ति नरो तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोरा छोरीका निम्ति रो किनभने ती दिन आइरहेका छन् जब मानिसहरूले भन्ने छन् धन्य बाहरू र गर्भ धारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू तब तिनीहरूले पहाड़हरूलाई हामी माथि खस र डाँडाहरूलाई हामीलाई छोप भन्न लाग्नेछन् किनकि तिनीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुख हुँदा के गर्लान् अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँ सँगसँगै मृत्युदण्ड दिनलाई लगे जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरू मध्ये एउटालाई दाहिने दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे अनि यसोले भन्नुभयो हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन् अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले मानिसहरू उभिएर हेरिरहेका थिए शासकहरूले उहाँको ठट्टा गर्दै भने यसले अरूहरूलाई बचायो यो परमेश्वरका ख्रिस्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस् सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे त एउदीहरूका राजा होस् भने आफूलाई बचा यो एउदिहरूको राजा हो भन्ने दोष पत्र पनि उहाँको मासतिर थियो क्रुसमा टाँगिएका अपराधीहरू मध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो के तिमी ख्रिष्ट होइनौ तिमी आफैलाई र हामीलाई बचाऊ तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो पनि त्यही दण्डमा परेको छ तापनि परमेश्वरको डर मान्दैनस् हाम्रो दण्ड त न्यायोचित छ किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौ तर यी मानिसले त केही अनुचित काम गरेका छैनन् तब त्यसले भन्यो हे यसु तपाई आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् उहाँले त्यसलाई भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु आज तिमी मसित स्वर्गलोकमा हुनेछौ प्राय दिउँसोको बाह्र बजेको थियो र तीन बजेसम्म समस्त देशलाई अन्धकारले ढाक्यो सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्याकिएर दुई भाग भयो उच्च स्वरले कराएर यसुले भन्नुभयो हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्प यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे निश्चय नै यिनी धार्मिक मानिस थिए यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखे र आ आफ्ना छाती पिर्दै घर फर्के तर उहाँका चिना जानीहरू र गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहे युसेफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए उनी महासभाका सदस्य पनि थिए उनले तिनीहरूका सल्लाह र कार्यमा सम्मति दिएका थिएनन् उनी युदीहरूका अरिमाथिया सहरका मानिस थिए उनी परमेश्वरका राज्यको बाटो हेर्दै थिए उनले पिला तस्का गएर यसुको लास मागे उहाँको लास तल झारेर मलमलको कपडामा लपेटे र चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे जहाँ कहिले कोही राखिएको थिएन त्यो तयारीको दिन थियो अनि सभा सुरु हुनै लागेको थियो गालिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखियो सो देखे तब फर्केर तिनीहरूले सुगन्धित दव्य र अत्तरहरू तयार गरे अनि व्यवस्थाको आज्ञा अनुसार सभाथमा तिनीहरूले विश्राम गरे